धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद। सरकारवालाले वादी समुदाय उत्थान विकास समिति कायम नरहे आन्दोलन गर्ने चेतावनी दिएको छन्। वादी समुदायको मागलाई कसैले गम्भीर भएर नसोचे महिला पुरुष अर्धनग्न भएर सिंहदरबारको गेटमा चढ्ने उनीहरूको चेतावनी छ। वादी समुदाय उत्थान विकास समितिले बुधबार ललितपुरमा आयोजना गरेको परिवर्तित समयमा वादी समुदाय समितिको औचित्यता विषय छलफलमा समितिको सदस्य सचिव महेश नेपालीले वादी आन्दोलन सडकबाट नै स्थापित भएकाले पुनः सडकमा जान कुनै आपत्ति नभएको बताउनुभयो। उहाँले वादी समुदाय उत्थान विकास समितिले वादी समुदायको हकहितका लागि अझै धेरै काम गर्न पर्ने भएकाले कुनै पनि हालतमा समिति खारेज गर्न नहुने बताउनुभयो। कार्यक्रममा वादी निर्मला कुमारी गुप्ताले वादी समुदायको अस्तित्वको ख्याल नगरी मानव अधिकारको हनन गरेर पैसा कमाउनेहरूलाई कसैले पनि छोड्न नहुने बताउनु भयो। वादी समुदायको अस्मिता गएको छ, त्यसको विरुद्धमा हामी छौँ र राष्ट्रले यसलाई एउटा आन्दोलनमै रूपमा अगाडि बढाइराखेको छ भन्ने आवाज उठाइरहेका छौँ। त्यो विषयमा पनि हामी छलफल गर्छौँ। वादी समुदायको सन्दर्भमा पटक पटक तथापि वादी समुदायको सन्दर्भमा सम्झौताको अध्यक्षता गरिदिनु हुनका निमित्त वादी समुदायको अध्यक्षज्यू परिषदमै भन्न चाहन्छु, मैले स्वागत गरे। वादी यो तस्विर अहिले प्रदेश नम्बर 7 को नेपाल आएका थिए चौथौ र पाँचौ पनि 2064 साल। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।